प्रतिमा तामाङ सँग जोडिएको हरि उदासी जी वाला जुन विषय छ त्यसमा हरिजीले रियलाइज गरिसकेपछि यदि उहाँलाई कुनै उजुरबाजुर गरेर अथवा कानुनी कारवाही गर्नु छ भने पनि कानुनले गर्छ, कानुन भन्दा माथि कोही पनि छैन। सविताजीले पनि यदि प्रतिमा र हरिजी एक ठाउँ बस्दा उहाँहरू खुसी हुनुहुन्छ भने कोही बात छैन, म सेक्रिफाइस गर्नको निम्ति तयार छु भनेर अहिले भनिरहनु भएको छ। यो ठिकै कुरा आएको छ। हरिजीको कमजोरी गल्ती उहाँले सच्याउनु पर्छ, सबभन्दा ठुलो कुरो त्यो हो। र जहाँसम्म उहाँहरूको पारिवारिक मुद्दा पनि मिल्छ त्यो सेटल हुन्छ, नहुने कुरो केही छैन। मिडियाकर्मीहरू यस बेला एकअर्काको अनुहारै नहेर्ने गरी अगाडि बढिरहनु भएको छ। उहाँहरू दुई पक्षलाई संवादको टेबलमा ल्याएर वार गर्ने, लड्ने, सिद्धिने, समाप्त हुने नेपाली नेपाली अथवा एउटै सेक्टरका साथीहरू जुधेर लडेर के फाइदा? खुन खबामा गर्ने माग मनोवैज्ञानिक खुन खबामा त भइसक्यो, भोलि भौतिक रूपमा नहोस्। मानव आइतबार एकजना साथी फाइल बोकेर अदालत अथवा कहीँ पुग्छ भने सोमबार त्यसको काउन्टरमा अर्का थरी साथीहरू जानुहुन्छ। हिजोसम्म ती साथीहरू एउटै बाइकमा सँगै हिँडेको देखेको थिएँ, आज साथीहरूको भिन्दा भिन्दै बसाइ छ, उहाँहरूको बिचमा असमझदारी छ, दरार छ। यस्तो टेन्सन नहोस्, अहिले फुटेर जानु हुँदैन, यो दुर्भाग्यपूर्ण हुन्छ, मिल्नुपर्छ, म मिलाउँ। यतिखेर हामीलाई हेर्न बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग हरि उदासीको प्रकरण जुन छ त्यो कहाँ पुग्यो, के पुग्यो, यो अहिले चाहिँ नि पक्ष र विपक्ष भनेर लडाइँ चलिरहेको छ, यो कहाँ पुग्यो भनेर अपडेट गर्नको लागि पुण्य गौतम हुनुहुन्छ, स्वागत छ पुण्यजी। हजुर, एकदम धन्यवाद दिन्छु, नमस्कार। यो हरि उदासी प्रकरण अब मिडियाकर्मीमा, सञ्चारकर्मीमा पनि, युट्युबर साथीहरूमा पनि भाग लागेको छ। एउटाले पक्षमा लड्ने, एउटाले विपक्षमा लड्ने, यो के हो खास? अब मिडिया कहिले पनि पक्ष विपक्षमा जानु हुँदैन। मिडियाको धर्म हो न्युट्रालिटी, अर्थात् तटस्थताको नीति उसले अप्नाउनुपर्छ। कतै ढल्किनु हुँदैन, कल्टिनु हुँदैन। प्रोफेसनल इथिक्समा रहेर दुधको दुध पानीको पानी छुट्याएर मिडिया कुनै पारी पनि नबनिकन, अदालत पनि नबनिकन स्पष्ट रूपमा आफ्ना मतहरू जाहेर गर्नुपर्छ, तब न निष्पक्षता। मिडियाको तागत कति छ भन्ने कुरो तपाईँलाई म सम्झना गराउन चाहन्छु कि रिचर्ड निक्सनलाई याद गर्नुहोला, वाटर गेट काण्ड लगाएर राष्ट्रपति पदबाट महाभियोग सहित निकाल्ने काममा सबै तागतवर मिडियाले भूमिका खेलेको थियो इतिहासमा। त्यति तागतवर हुन्छ मिडियाले, धेरैको जीवन बचाउँछ, धेरैको रक्षा गर्छ, धेरैको उन्नति गर्छ, तर कहिलेकाहीँ मिडियाले हानि नोक्सानी पनि पुर्याउँछ, ठुलो क्षति पनि पुर्याउँछ। जहाँसम्म हरि उदासीजीको सवाल हो, मैले यसमा स्पष्ट रूपमा धेरै दिन त मैले बोल्न चाहेन, आई डोन्ट लाइक टु टक एबाउट हिम भनेर टाढेँ। तर यो विषय यसरी आइदियो कि मेरा भाइहरू, मित्रहरू जो मिडियाकर्मी हुनुहुन्छ उहाँहरूको बिचमै एक प्रकारको वार हुने स्थिति मैले देखेँ। काँडकोराको बुढी फराफोरको स्थिति, भडास उतार्ने स्थिति, एकले अर्कालाई झोसपोल गर्ने मुद्दा मामिला गर्ने स्थिति बनिसकेपछि मलाई लाग्छ उही सरकार र माओवादी बिचमा पद्मरत्न तुलानाथजीहरूले जुन भूमिका खेल्नु भएको थियो, मैले पनि मध्यस्थता गरेर दुई पक्षको बिचमा आगो आगो भएका दुवै पक्षलाई साम्य गराउन मेरो भूमिका के हुन्छ, मैले भूमिका साथीहरूले खेलिदिनु पऱ्यो भनिसकेपछि सोचिरहेको छु। अहिले मैले सुने मुद्दाका फाइल र चाङहरू बोकेर घरि हरिजी पुग्नुहुन्छ अदालत वा सिडिओ कार्यालय, घरि मिडियाकर्मी साथीहरू मुद्दाको फाइल लिएर पुग्नुहुन्छ। यसले वास्तवमा भन्ने हो भने हामी दुवै पक्षलाई खास नाफा गर्दैन। हामी दुवै पक्ष यदि लड्यौँ, भिड्यौँ, जुद्यौँ भने भाइ फुटे, गवाह फुटे। अरूले किनारामा बसेर रमिता हेर्छन्, तमासा हेर्छन्, ल हेर यिनीहरू जुदेको भन्छन्। त्यसकारण बुद्धिमत्ता यही हुन्छ कि भाइ भाइ मिल्नु पर्यो, एक अर्कामा अगाडि बढ्नु पर्यो। केही गल्ती कमजोरीहरू छ भने कानुनले त्यस उप कारवाही गर्छ। निश्चित रूपमा म एउटा कुरा के भन्न चाहन्छु भने प्रतिमा तामाङसँग जोडिएको हरि उदासी जीवाला जुन विषय छ त्यसमा हरिजीले रियलाइज गरिसकेपछि यदि उहाँलाई कुनै उजुरबाजुर गरेर अथवा कानुनी कारवाही गर्नु छ भने पनि कानुनले गर्छ, कानुनभन्दा माथि कोही पनि छैन, संविधान ऐन नियमभन्दा माथि कोही पनि छैन। र उहाँले गल्ती गरेको खण्डमा उहाँलाई अवश्य पनि कानुनी ढङ्गले उहाँलाई उपचार हुन्छ भन्ने कुरा राख्दा राख्दै यहाँनिर के देखियो भने इगोको लडाइँ हो के, अहमको लडाइँ। अब एउटा कुरा भन्नु चाहिँ जोड्न चाहिँ होइन, जो पीडित छ त्यसले न्याय पाउनु त पर्छ पर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यहाँ के निस्क्यो भन्दाखेरि, के देख्यो भन्दाखेरि,
बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा देखिएको छ हैन र तपाईँ अब मध्यस्थकर्ता भएर धेरै के अरे प्रब्लमहरू सल्भ गर्नु भएको छ अब कसरी मिलाउनुहुन्छ यो कुरा अब हामी जस्ता मान्छेले हतपत असंलग्नताको नीति अप्नाउनु राम्रो हुन्छ कतैपट्टि ढल्किने होइन कन्टिन्यू होइन बिचमा भएर दुवै पक्षलाई मिलाउने जिम्मेवारी हाम्रो हो किनभने म अलिकति उमेरको हिसाबले पनि मेच्युरिटीको हिसाबले पनि अध्ययनको हिसाबले पनि मैले साथीहरूलाई मिलाउन सक्छु मलाई त्यो आत्मविश्वास छ कैयौँ साथीहरूलाई आपद विपद पर्दा त्यहाँ पुण्य गौतम पुगेको छ र साथीभाइ इष्टमित्रको बहुले सहयोग पनि गरेको छ अब जहाँसम्म मलाई लाग्छ यो एक खालको बडो जटिल स्थिति अहिले पैदा भएको छ साथीहरू आपसमा भिड्ने लड्ने भौतिक रूपमा त उहाँहरू अहिलेसम्म लड्नुभएको छैन नलड्नुहोस् म भन्छु भोलि त्यो स्थिति नआउला भन्न नसकिने अवस्था भइसक्यो साइकोलोजिकल वार छ कानुनी ढङ्गले एक्लै अर्कालाई खोइलाउने भोत्याउने बालको खाल उतार्ने गरी अगाडि बढिरहनु भएको छ म दुवै पक्षका संयमित हुनको निम्ति भन्छु दुवै पक्षका साथीभाइहरू एक ठाउँमा बस्नुहोस् कफी खानुहोस् म मिटिङ एरेन्ज गरौँला असहमतिका बुदा राखौँ र जहाँसम्म हरिजीको सवाल छ हरि उदासीजीलाई पनि म के भन्न चाहन्छु भने तपाईँले पनि तातो रिस गर्न हुँदैन तपाईँले वास्तवमा जिन्जा कृषको भाषामा भन्नुपर्दा आत्मआलोचना वा आत्मस्वीकारोक्ति कन्फेसन भन्दा ठुलो गुण केही पनि छैन तपाईँले आफ्ना कमी कमजोरीहरू स्वीकार गर्नुभएको छ गर्नुपर्छ र चिसो भएर नरम भएर तपाईँ अगाडि बढ्नुपर्छ मिल्नुपर्छ मिल्नुको कुनै विकल्प छैन हामी बुद्धम शरणम गच्छामी भन्छौँ बुद्धको जस्तो सहनशीलता र धैर्यता हुनुपर्छ इतिहासमा तपाईँ धैर्यवान हुनुभयो भने जुनसुकै मान्छेलाई पनि धेरै मान्छेलाई सफलता मिल्छ त्यस कारणले गर्दाखेरि म भन्छु हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ नि यो बेला भनेको ठन्डा दिमागले काम लिने बेला हो यस बेला वार गर्ने लड्ने सिद्धिने समाप्त हुने नेपाली नेपाली अथवा एउटै सेक्टरका साथीहरू जुधेर लडेर के फाइदा खुन खबाबा गर्ने मान मनोवैज्ञानिक खुन खबाबा त भइसक्यो भोलि भौतिकमा नहोस् म यो चाहन्छु र कानुनी लडाइँ पनि अब मैले सुनिरहेको छु मानव आइतबार एकजना साथी फाइल बोकेर अदालत अथवा काहीँ पुग्छ भने सोमबार त्यसको काउन्टरमा अर्का थरी साथीहरू जानुहुन्छ हिजोसम्म ती साथीहरू एउटै बाइकमा सँगै हिँडेको देखेको थिएँ आज साथीहरूको भिन्दा भिन्दै बसाइ छ उहाँहरूको बिचमा असमझदारी छ दरार छ यस्तो टेन्सन नहोस् र यहाँ इगोको लडाइँ के गाँड कोराकर भुँडी फोराफोर भन्छ नि भडा सुतार्ने एक्लै अर्कालाई अब बरु फाइट टु फिनिसमा जाने बरु समाप्त हुने सम्झौता नगर्ने भन्ने बित्तिकै संवाद नगर्ने यसले के भयो भने साथीहरूलाई एउटा अहङ्कार अथवा इगोको कारण सम्झौतामा नआउने गरी अगाडि बढाइदियो तपाईँको कदम के हुन्छ तपाईँको यसरी बोलेर मात्रै त भएन उहाँहरू त दिनदिनै एकअर्कालाई आरोप लगाएर कानुनी कारवाहीमा लाग्नु भएको छ अब तपाईँले भेट्नु हो कि भेटाएर दुई पक्षलाई भेटाएर सहमति गराउने हो कि अब नगरौँ हामी मिलौँ दाजुभाइ भनेर कसरी चाहिँ नि दुईजना सहमति गराउँछु म कसरी सहमति गराउँछु भने जस्तो एउटा कुरो भनौँ न करिब करिब अब केसहरू धेरै अगाडि मिल्नको निम्ति अगाडि बढिसक्यो किनभने तपाईँलाई थाहा छ सविताजीले पनि यदि प्रतिमा र हरिजी एक ठाउँमा बस्दा उहाँहरू खुसी हुनुहुन्छ भने कोही बात छैन म सेक्रिफाइस गर्नको निम्ति तयार छु भनेर अहिले भनिरहनु भएको छ यो ठिकै कुरा आएको छ अब म भन्छु हरिजीले आफ्नो परिवार कसरी मिलाउने जान बच्चा कसरी मिलाएर राख्ने कानुनी रूपमा अधिकार कसरी मिलाउने उहाँले कसरी एउटा म्यानेजमेन्ट गर्ने भन्ने कुरो उहाँको कुरा हो र त्यसलाई उहाँले अच्छा खासा तरिकाले मिलाउनु पर्छ होइन भने उहाँलाई पनि समस्या पर्छ त्यस्तो समस्या नपरोस् म चाहन्छु उहाँले जुन कमजोरी गर्नुभएको छ विकनेस कसमा हुँदैन ममा पनि छ होला अरूमा पनि छ होला त्यो कमजोरी हरिजीको कमजोरी गल्ती उहाँले सच्याउनु पर्छ सबभन्दा ठुलो कुरो त्यो हो र जहाँसम्म उहाँको पारिवारिक मुद्दा पनि मिल्छ त्यो सेटल हुन्छ नहुने कुरो केही छैन र कानुनी बाटोबाट उपचार अवश्य प्राप्त हुन्छ कारवाहीका अथवा उपचारका प्रक्रियाहरू त्यहाँ हुन्छन् र जहाँसम्म युट्युबर साथीहरू मिडियाकर्मी साथीहरूको बिचमा कुरा छ मलाई कतिपय साथीहरूले भनिरहनु भएको छ तपाईँ नै अग्रसर हुनु पर्यो तपाईँले मध्यस्थता गर्नु पर्यो तपाईँ मिलाउन सक्नुहुन्छ तपाईँ एउटा गुड नेगोसिएटरको रूपमा काम गर्न सक्नुहुन्छ तपाईँका कुरा सुनवाई हुन्छ तपाईँ दिग्गज हुनुहुन्छ दाजु हुनुहुन्छ त्यस कारणले गर्दाखेरि तपाईँ नरम ढङ्गले कुरा गर्न सक्नुहुन्छ मिलाउन सक्नुहुन्छ भन्नुभएको छ म छिटोभन्दा छिटो दुवै पक्षका साथीहरूसँग मेरो संवाद चलिरहेको छ म संवाद गर्छु मिलाउँछु मलाई विश्वास छ अब मैले मिलाउँदा पनि मिल्नु भएन भने त मेरो के लाग्छ र तर मलाई आशा भरोसा विश्वास छ दुवै पक्षका साथीहरू जो मिडियाकर्मीहरू यस बेला
एक अर्काको अनुहारै नहेर्नी गरी अगाडि बढिरहनु भएको छ। उहाँहरू दुई पक्षलाई सम्वादको टेबलमा ल्याएर कत्रा कत्रा समस्याको समाधान भएको छ। जवाबभरि टाउको ल्याऊ, जवाबभरि पैसा लैजाऊ भन्ने त मिलेर आन्दोलन गरेका छन् भने हिजोसम्म सँगै एकै ठाउँमा बसेका, एउटै थालमा खाएका, आन्द्रा गाँसिएका अथवा एउटै चिया के अरे एउटै टेबलमा बसेर चिया कफी सेयर गरेका साथीहरू नमिल्ने भन्ने कुरै आउँदैन। यो अहिले फुटेर जानु हुँदैन, यो दुर्भाग्यपूर्ण हुन्छ, मिल्नुपर्छ, म मिलाउँछु। कुनै चाहिँ अब एउटा कुरा अन्तिममा छ, अनि एउटा कुरा भन्न मन लाग्यो मलाई। अब तपाईँले मिडियाकर्मी साथीलाई नचिनेको कोही पनि छैन होइन, तपाईँले वचन दिनुहोस् कि भोलि मिडियाकर्मीतिरबाट को हुनुहुन्छ आक्रोशित रूपमा जानुभएको उहाँ र हरिजीलाई एक ठाउँमा लिएर आएर वार्ता गर्नुहुन्छ भनेर बाचा होस्। होइन, यहाँ वार्ता दुई तिन चरणमा हुने भयो। एउटा उहाँहरू जस्तो हरिजी र मिडियाकर्मी मेन मान्छेहरूलाई होइन, मिडियाकर्मी र हरिजीको बिचमा पनि उहाँहरूले चाहनु हो भने वार्ता हुने भयो। म त्यो गराउन सक्छु, म मिलाउन सक्छु, मलाई विश्वास छ। अर्को चाहिँ मिडियाकर्मी साथीहरूकै बिचमा पनि समन्वय र समझदारी गर्नुपर्छ भने त्यतिखेर पुण्य गौतम दाईको आवश्यकता छ भने मलाई मिस कल दिए हुन्छ, बोलाए हुन्छ, म मिलाउँछु, म कुराकानी गर्छु, सम्वाद गर्छु। नमिल्ने कुरा के छ, हिजोसम्म मिलेर हिँड्नु भएको थियो, अहिले पनि मिल्न सक्नुहुन्छ। किनकि अब तपाईँले सुरुकै दिनमा चाहिँ यति काम गरिदिनु भयो भए यो रूपमा यो इस्यु अगाडि बढ्दैन थियो भनेर साथीहरूले धेरैले भनेका छन्। होइन, यस्तो सबै भवन्तु सुखिन, सबै सन्तु निरामय, सर्वजनिक हितायको मान्यता पुण्य गौतमले राख्छ। काठमा काठ, हातमा हात मिलाएर सबै साथीहरू एकजुट भएर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। भ्रष्टाचार, विकृति, विसङ्गति, विरुद्ध गरिबहरूको निमुखाको आवाज बुलन्द गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। र अब सुरुको दिनमा त समस्या यति पेचिलो होला, यस्तो जटिल होला भन्ने मलाई लागेको थिएन, उहाँहरूको बिचमा समझदारी होला भन्ने थियो। अहिले पनि इलेभेन्थ आवरमा समय घर्किएको छैन, मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैन, म उहाँहरूको बिचमा समन्वय गर्न सक्छु र यसलाई कुनै ध्वंसात्मक, हिंसात्मक र एक हिसाबले डिजास्टर हुने गरी यो मामिलालाई अगाडि बढ्न दिनु हुँदैन। ड्यामेज कन्ट्रोल गर्ने इलेभेन्थ आवरमा हामी छौँ, मिलाउन सकिन्छ भन्ने मान्यता मैले राखेको छु। हस् सुनिजी, यति समय अनि विचारको लागि धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच।